शब्द र कर्म मार्फत मललाले पाकिस्तानी युवती मात्र होइन संसारभरका युवतीहरूलाई आफ्नो अधिकारको रक्षाको लागि लड्न प्रेरित गरिरहेकी छिन्। मललाले नारी शिक्षा अधिकार हो कसैको दया होइन भन्ने विषयलाई स्थापित गरी यो आवाज उसले त्यो बेला उठाए जुन बेला पाकिस्तानी तालिबानीकरणमा जाँदै थियो। उसले हत्या हुने सम्भावना थियो, उसको आवाज दबाउने प्रयास जारी थियो, तर ऊ रोकिएन। उसले हिम्मत देखाए, उसले आतंकको छायामुनि रहेर पनि आफ्ना मात्र होइन आफूसँगै अन्य नारीहरूको शिक्षाको लागि आवाज बुलन्द बनाइरहिन्। खेल्ने खाने किशोर अवस्थामै आत्मविश्वासले भरिएको मललाले बालिका शिक्षामा पुर्याएको योगदान बापत 2014 नोबेल शान्ति पुरस्कार पाएकी छिन्। टाइम्स म्यागजिनले सन् 2014 अप्रिल महिनामा संसारका 100 प्रख्यात व्यक्तित्वको सूचीमा मललाई राखेकी छिन्। हो, उनले नै उसले दिएका केही सन्देशहरू म यहाँ राख्न चाहन्छु। अवस्था यस्तो छ कि यदि अहिले बालबालिकालाई कलम दिएन भने आतंकवादीहरूले तिनको हातमा बन्दुक थमाइदिन्छन्। अफगानिस्तानमा तपाईँ जति बन्दुक पठाउनुहुन्छ त्यसको साटो त्यति नै मूल्यको किताब र कलम पठाइदिएको भए आतंकवादसँग तपाईँले सोचेभन्दा बढी चाँडो जित हासिल गर्नु हुने थियो। मृत्युको सम्भागहरू कसरी धर्मका सेवक बन्न सक्छन्? यिनीहरू त मान्छे भन्न लायकका पनि छैनन्। उनीहरूले मेरो शरीरलाई गोली हान्न सक्छन्, मलाई मार्न सक्छन्, तर मेरो सपनालाई तिनीहरूले कहिल्यै पनि मार्न सक्दैनन्। जब म माथि हमला भयो त्यो बेला लागेको थियो शिक्षाप्रति मेरो अभियान जारी राख्न सक्दिनँ होला, तर सबैको प्रार्थनाले म आफ्नो अभियानमा त राख्न सकेनै। मैले मेरो अभियानको लागि साझिया र कायनातका साथीहरू पाएको छु। उनीहरू पनि डराएका छैनन्, उनीहरू पनि सँगसँगै दिइरहेका छन्। यो देखेर कतिपय व्यक्तिहरूले पनि हामीलाई साथ र सहयोग दिइरहेका छन्। यो नै मेरो लागि ठुलो हतियार हो, यो नै मेरो लागि ठुलो शक्ति हो। म संसारलाई मेरो कथा सुनाउँछु र साथसाथै 3-6 करोड बालबालिका कथा जो चाहेर पनि विद्यालय जान पाइरहेको छ। ज्ञान र शिक्षाको शक्तिशाली हतियार हामी युद्ध आतंकवाद बालश्रम र असफलताको विरुद्ध लडाइरहन सक्छौँ। मैले त धेरै काम गरिरहेको छु। उनीहरूले मलाई नोबेल शान्ति पुरस्कारको लागि नामाङ्कन गरे, यो नै मेरो लागि सबैभन्दा ठुलो पुरस्कार हो। आज पनि मेरो मनमा एउटा पुरस्कार पाउने लोभ छ र यसैको लागि मैले सङ्घर्ष गरिरहेको छु, अभियान चलाइरहेको छु, र त्यो पुरस्कार हो हरेक बालबालिका स्कुल गइरहेको दृश्य हेर्न पाउनु हो। मलला त मृत्युको मुखबाट निस्किएर आएकी होस्, यो त दोस्रो जन्म हो। नडरा, यदि त डराइस् भने अघि बढ्न सक्दिनस्। मलाई तालिबानले गोली हानेको व्यक्तिको रूपमा म चिनिनु छैन, बरु मलाई कसैले भनोस् ऊ त्यही मलला हो जो शिक्षाको लागि पुरा जीवन समर्पित गरी। एउटा समय थियो जब म मेरो अल्लाहसँग खुसामात गनगन गर्थेँ, मेरो उचाइ बढाइदेऊ, आज अल्लाहले मलाई यति ठुलो उचाइ दिएको छन् कि नाप्न कठिन भएको छ। यदि कसैले टाउकोमा बन्दुक राखेर इस्लाम धर्म ग्रहण गर भने कसरी स्वीकार गर्ला? यदि आतंकवादीहरू यदि अतीतवादीहरू यस्तो चाहन्छन् भने बरु असल मुसलमान बनेर देखाउँ, त्यसपछि आफसे आफ मानिसहरू इस्लाम धर्म मान्नेछन्। हरेक बालक र हरेक बालिकाको लागि शिक्षा यही नै मेरो इच्छा र मेरो संसार पुरै परिवर्तन भयो। अब म रहिन मनला भएँ, यो जो पनि शिक्षाको लागि अभियान चलाउँछ र निडर हुन्छ भने ऊ पनि मलला नै हुन्छ। केही मान्छे भन्छन् म पश्चिमी देशहरूको समर्थक हुँ, तर मेरो बुवा भन्नुहुन्छ शिक्षा न त पूर्वीय हुन्छ न त पश्चिमी, शिक्षा त शिक्षा मात्र हो, यसमाथि हरेकको अधिकार छ। संसारभरिका युवतीहरूसँग
मेरो अपिल छ, आऊ किताब र कलम उठाऊ। यो हाम्रो शक्तिशाली हतियार हो। एक बच्चा, एक शिक्षक, एक किताब र एउटा कलम हुने संसार बदल्न सक्छ। समस्यालाई निर्मूल गर्नका लागि शिक्षा मात्र एउटा हल हो। मर्नु त सबैले एक दिन छ नै। मैले सोचेँ मर्नुभन्दा अघि आफ्नो मनको आवाज किन अरूलाई नभन्ने। म सधैँ मेरो भाइहरूको आवाजभन्दा ठुलो बनाएर भन्छु, किनभने पाकिस्तानमा महिलाहरूको आवाज पुरुषहरूको भन्दा ठुलो भाइ कमै सुनिन्छ। तर म आफ्नो भाइहरूसँग ठुलो आवाजमा झगडा गरेर आफ्नो मनभित्र खिचेको इच्छा गर्न चाहन्छु। सबै किसिमको महत्त्वपूर्ण सम्झौता महिला र बालबालिकाको अधिकार सुरक्षित हुनुपर्छ। महिला सम्मान र अधिकार विरुद्धको जुनसुकै सम्झौताको विरुद्धमा म आवाज उठाउँछु। मेरो बुबाले सधैँ सम्झाउनु भयो, यदि जीवनमा काम गर्दा गल्ती भयो नडराउनु, किनभने संसारमा सबै काम गर्ने र महान मानिसहरूले बाल्यकालमा गल्ती गरिन्छ। गल्ती गर्नु तर गल्तीबाट नसिक्न चाहन्छ। महाबल, यदि तपाईँलाई कसैले राम्रो काम गर्यो उसलाई धन्यवाद गर्नुहोस्, किनभने राम्रो काम गर्नु राम्रो काम हुन्छ। धन्यवाद हुँदैन। दर्शकबिन, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्सक्राइब, कमेन्ट र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।